भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले विशेष सम्मान दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले शनिबार औपचारिक स्वागत गरी विशेष सम्मान दिएको हो। शनिबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राजकीय सम्मानका साथ प्रधानमन्त्री ओलीलाई स्वागत गर्नुभएको थियो। त्यसक्रममा भारतीय सेनाले प्रधानमन्त्री ओलीलाई सम्मान गारद अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीको सम्मानका अवसरमा नेपाल र भारतका राष्ट्रिय धुन बजाइएका थिए। त्यसक्रममा प्रधानमन्त्री ओलीले भारतीय सेनाको सलामीको निरीक्षण गर्नुभयो। प्रधानमन्त्रीको स्वागतका लागि भारतका विदेश मन्त्री सुषमा स्वराज, वित्त मन्त्री अरुण जेटली, गृहमन्त्री राजनाथ सिंह, रक्षा मन्त्री मनोहर तरिकार र ऊर्जा मन्त्री पीयूष गोयल पनि उपस्थित हुनुहुन्थ्यो। स्वागत समारोहमा उपस्थित भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली राजघाट स्थित महात्मा गान्धीको समाधि स्थलमा जानुभएको थियो। महात्मा गान्धीको समाधि स्थलमा प्रधानमन्त्री ओलीले पुष्पहार चढाउनु भएको थियो। प्रधानमन्त्री ओलीले त्यहाँ राखेको पुस्तिकामा हस्ताक्षर गर्नुभएको थियो।